forever, ever, or never mind. Oh, I. स्वागत छ यहाँलाई मेरो च्यानलमा. सर्वप्रथम धन्यवाद दिन चाहन्छु मेरो भिडियो हेरिदिनु भएकोमा. अब समय खेर नथाली विषयवस्तुतिर अगाडि बढौँ. यो भिडियोमा तपाईँहरू आफ्नो वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने भनेर देखाउन गइरहेको छु. वाइफाईको पासवर्ड चेन्ज गर्न अत्यन्तै सजिलो छ. वाइफाईको पासवर्ड परिवर्तन गर्नको लागि तपाईँलाई दुई चिजको विशेष आवश्यकता पर्दछ. एक, कुनै इन्टरनेट चलाउने प्रोग्राम जस्तै इन्टरनेट एक्सप्लोरर, गुगल क्रोम, मोजिला फायरफक्स, ओपेरा आदि इत्यादि. दुई, तपाईँले चलाउनु भएको मोबाइल अथवा कम्प्युटर इथरनेट अथवा वाइफाई मार्फत जोडिएको हुनुपर्छ. जस्तै मेरो अहिले इथरनेटद्वारा कनेक्टेड छ. इन्टरनेट रुटरसँग यी दुईमध्ये कुनै एक माध्यमबाट जोडिएकै हुनुपर्छ, अन्यथा तपाईँ रुटरको सेटिङसम्म पुग्न सक्नुहुन्न. यदि यी सबै छ भने अगाडि बढौँ. सबैभन्दा पहिले तपाईँ कुनै पनि इन्टरनेट ब्राउजर खोल्नुहोस्. म गुगल क्रोम खोल्न गइरहेको छु. यो खोलिसकेपछि वेबसाइट लेख्ने ठाउँमा आफ्नो रुटरको आइपी एड्रेस टाइप गर्नुहोस्. लगभग सबैजसो रुटरको आइपी एड्रेस 192.168.1.1 हुन्छ. यदि तपाईँको यो आइपीले काम गरेन भने चिन्ता नगर्नुहोस्. तपाईँको रुटरको पछाडि आइपी एड्रेस लेखिएको हुन्छ. यो आइपी एड्रेस बारमा लेखिसकेपछि इन्टर थिच्नुहोस्. त्यसपछि तपाईँलाई यसरी नै युजर नेम र पासवर्ड टाइप गर्ने ठाउँ आउँछ. आइपी जस्तै यो पनि प्रायः जस्तो युजर नेम एडिएमआइएन र पासवर्ड एडिएमआइएन हुन्छ. यदि कसैले यसको पासवर्ड चेन्ज गरेको छ भने चाहिँ यो पासवर्ड कसले परिवर्तन गरेको हो उक्त व्यक्तिलाई पासवर्ड सोध्नुहोस्. यदि कसैलाई थाहा छैन भने रुटर रिसेट गर्न सकिन्छ. तर रिसेट गरिसकेपछि विशेष सेटिङहरू गर्नुपर्ने हुन्छ. त्यसको लागि तपाईँलाई विशेष जानकारी हुनु आवश्यक छ. जस्तै मेरो हकमा म नेपाल टेलिकमको एडिएसएल प्रयोग गरिरहेको छु. एडिएसएलमा टेलिकमले दिएको युजर नेम र पासवर्ड थाहा हुनु आवश्यक छ. यी सबै कुरा थाहा छ भने मात्रै पासवर्ड चेन्ज गर्नको लागि माथि इन्टरफेस सेटअपमा क्लिक गर्नुहोस्. त्यसपछि वायरलेसमा क्लिक गर्नुहोस्. त्यसपछि तपाईँ डब्लुपिए टु पिएसके सेक्सनमा जानुहोस्. अब प्री सेयर्ड कीमा भएको पासवर्डलाई ब्याकस्पेस हानि डिलिट गर्नुहोस् र नयाँ पासवर्ड टाइप गर्नुहोस्. अनि त्यही पेजमा रहेको सेभ बटनमा क्लिक गर्नुहोस्. यदि तपाईँ वाइफाईमा कनेक्टेड हुनुहुन्छ भने सेभमा क्लिक गरिसकेपछि तपाईँको डिभाइसमा वाइफाई डिस्कनेक्ट हुन्छ र रुटर पनि रिस्टार्ट हुन्छ. यदि यसो भयो भने तपाईँले बुझ्नुहोस् तपाईँको वाइफाईको पासवर्ड चेन्ज भइसक्यो. म फेरि स्टेप छिटो छिटो दोहोऱ्याउँछु. कुनै पनि वेब ब्राउजर खोल्ने, एड्रेस बारमा रुटरको आइपी एड्रेस 192.168.1.1 टाइप गरी इन्टर गर्ने. अनि सानो डायलग्स आउँछ, त्यसमा युजर नेम र पासवर्ड थिची लगइनमा क्लिक गर्ने. रुटरको होम पेज खोल्छ. इन्टरफेस सेटअपमा क्लिक गर्ने.
त्यसपछि वायरलेसमा क्लिक गर्ने, त्यसपछि WPA टु PSK सेक्सनमा प्रिसेट की भएको पुरानो पासवर्ड मेट्ने अनि नयाँ पासवर्ड लेख्ने। अनि सेभमा क्लिक गर्ने। यसरी हामीले वाइफाईको पासवर्ड परिवर्तन गर्न सक्छौँ। यदि तपाईँको रुटर डिजिकम बाहेक अन्य छ भने पनि चिन्ता नगर्नुहोस्, रुटरको सेटिङसम्म पुग्ने तरिका उस्तै हुन्छ। रुटरको होम पेजमा पुगिसकेपछि वायरलेस खोज्नुहोस्। वाइफाईसँगको सेटिङ सबै वायरलेसभित्रै हुन्छ। अन्त्यमा यो भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि भिडियो मन पर्यो भने लाइक बटनमा क्लिक गर्न नभुल्नुहोला। तपाईँलाई यस्तै किसिमको प्रविधि सम्बन्धी भिडियो मनपर्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। शुभ दिन, शुभ कल।